अब हामीले धेरै साक्षर भएका चाहिँ जिल्लाहरू कुन कुन हुन्, कति कुनमा कुन कुन जिल्लाहरूमा बढी साक्षर छन्, अब काठमाडौँ यसै हुन्छ भन्ने कुरा त जो जनलाई वेल एजुकेटेड मान्छे छन् भने त्यो टप फाइभमा कुन कुन जिल्लाहरू साक्षर छन् भन्ने कुरा हामी छलफल गर्छौँ है। त तपाईँ कुन जिल्लाहरूमा कम छ, अब सबभन्दा बढी चाहिँ के हुन्छ, काठमाडौँ काठमाडौँ ललितपुर भक्तपुर कास्की चितवन नै हो, काठमाडौँ ललितपुर भक्तपुर कास्की चितवन यो त हो। अब कति कति पर्सेन्ट छ म तपाईँलाई क्लियर गर्छु है। अब काठमाडौँमा कति चाहिँ पर्सेन्ट चाहिँ छ भन्दाखेरि 89.23 छ है, काठमाडौँमा 89.29, काठमाडौँमा के छ त 89.29% छ, ललितपुरमा 88.02% छ, भनेपछि भक्तपुरमा 87.96 छ पर्सेन्टेज छ, कास्कीमा 87.2 लगभग बराबर छ है, 76 छ 76 धन्नै धन्नै पोइन्टमा मात्रै डिफ्रेन्ट छ, चितवनमा अलिकति कम छ त्यो हो 83.68 है 68। अब यो पर्सेन्टेज है, अब त पछाडिका त छोडिदिनुहोस् तपाईँले, अगाडिको मात्रै सम्झनु भयो भने पनि यो काफी छ है। धेरै धेरै साक्षरता भएका कति कति साक्षर छ, साक्षरको आठ 2078 जनगणना अनुसारको के हो यो चाहिँ पर्सेन्टेज हो। काठमाडौँमा 89.29 र ललितपुरमा 88.02, भक्तपुरमा 87.96, कास्कीमा 87.0। अब कास्की र भक्तपुर लगभग लगभग 87 नै दुइटै पर्सेन्ट छ, हामीले 89, 88, 87, 83 भनिसक्दैनौँ है, धेरै सम्झनु पर्दैन। अब 89, 88 भयो होइन, 89 सबभन्दा बढी भयो, काठमाडौँ ललितपुरमा 87 भयो होइन, कालिम्पोङ 88 भयो, अनि त्यसपछि 87 दुइटामा छ अनि एउटामा 83 छ भन्ने भयो, सम्झनुहोस् है। अब फेरि कसरी सम्झने, 89, 88, 87 र 83 है, यति सम्झनु भयो भने अब धेरै छैन साक्षरताको इस्यु दिमागमा राख्नुहोस्, यसलाई धेरै सिरियस जानुपर्ने छैन।